हेलो हाय नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज म आएको छु तपाईँहरूको माझमा खानाको रेसिपी लिएर। यो खाना चाहिँ के हो भने चिकन विङ्स र आलु हो। अब यो रेसिपी हेर्नुहोस् ल, कसरी बनाउनु पर्छ भनेर। अब चाहिँ म बनाउनु सुरु गर्छु। मैले लिएको छु आधा किलो जति चिकन र तिनवटा आलु लिएको छु। त्यसलाई ठुल्ठुलो काटेर राखेको छु र मलाई आलु मनपर्ने भएकोले चाहिँ आलु पनि मिक्स गरेको छु। मैले हालेँ कर्नफ्लोर अनि अलिकति बेसार। बेसार त अभियसली बेसार त हाल्नै पर्छ। अनि मैले रेड चिल्ली पाउडर चाहिँ मैले यो कलरको लागि हालेको हो, यो पिरो हुँदैन। र स्वाद अनुसारको नुन पनि हालिदिने आफूलाई चाहिने जति। र त्यसको साथसाथै म मरिचलाई पनि क्रास गरेर हालिदिन्छु। यो मरिचमा चाहिँ सेतो मरिच, कालो मरिच, रातो मरिच सबै मिक्स गरेर राखेको छु र त्यो चाहिँ क्रस गरेर हालिदिने। र डार्क सोया ससलाई पनि एक चम्चा हालिदिएको छु। अब चाहिँ म चाहिँ यसमा चाहिँ चिकन मसला अलिकता हालिदिन्छु, आधा केप जति हालिदिन्छु। टेस्टको लागि हो, टेस्टिङ पाउडर चाहिँ युज गर्दिनँ म। मैले मोल्नुको लागि चाहिँ पन्जा लगाएको छु। तपाईँहरूले भने पन्जा आफूसँग पन्जा एभाइलेबल छ भने चाहिँ पन्जा लगाएर मोल्नुहोस् र छैन भने हातले मोलिदिँदा पनि हुन्छ। हातले मोलेको टेस्ट चाहिँ अलग्गै हुन्छ र मैले चाहिँ पन्जा लगाएर मोलेको छु। सर मोलिदिने मजाले, एकदमै मसाला राम्रोसित लागोस् र यसलाई चाहिँ अनि एउटा फाइलले कभर गरिदिने। कभर गरेपछि चाहिँ अनि झिङ्गाहरू पनि नआओस् भनेर हो र यो बास्न चाहिँ बाहिर नआओस् भनेर। अनि त्यहाँदेखि चाहिँ म चाहिँ यसलाई माइक्रोवेभभित्र हालिदिन्छु। यो एकछिन ओभनभित्र हालेपछि चाहिँ मसाला मजाले लाग्छ। अनि त्यहाँदेखि चाहिँ मैले तेल पनि रेडी पारेको छु र अलिकति तेल पनि थोपिदिन्छु। र तेल थोपेर चाहिँ तेल गरम भइसके, सरी तेल तातो भइसकेपछि अनि त्यहाँदेखि चाहिँ यो चिकन विङ्सलाई चाहिँ तार्नु सुरु गर्ने। लगभग मेरो तेल पनि तातिसकेको छ। अब चिकन विङ्स चाहिँ तार्नु सुरु गरौँ है त। ल अब चाहिँ यो चिकन विङ्सलाई एकचोटिको लागि तारिसकेको छु। मैले हाफ तारेको छु। अब फेरि एकचोटि तार्नुपर्छ। यसलाई बाहिर निकालेर एकछिन सेलाउनु दिएर चाहिँ फेरि त्यो मिक्सरसँग चाहिँ मिक्स गरेर चाहिँ अनि एकचोटि फेरि तार्यो भने चाहिँ एकदमै क्रिस्पी हुन्छ र खाँदा पनि एकदम मिठो हुन्छ। त्यतिन्जेलसम्मलाई चाहिँ आलुलाई तार्ने सुरु गरौँ है त। अब यो आलुलाई पनि त्यो चिकन जस्तै गरेर तार्ने, तर आलु चाहिँ एकचोटि मात्रै तार्दा पुग्छ। यो चाहिँ अलिकता आगो चाहिँ लोमा गरेर चाहिँ हामी मजाले पाक्नु दिने, मजाले तार्ने। यसलाई एकदमै मिठो हुन्छ यसरी तार्नु भएको आलु र चिकन चाहिँ। तपाईँहरू पनि ट्राई गर्नुहोला। यदि तपाईँहरू मेरो रेसिपी हेरेर चाहिँ तपाईँहरूलाई पनि बनाउनु मन लाग्यो भने चाहिँ मेरो भिडियोलाई राम्रोसित हेरेर चाहिँ अनि तपाईँहरू पनि यो रेसिपीलाई फलो गरेर चाहिँ बनाएर खानुहोस्। अनि टेस्ट कस्तो हुन्छ अनि मलाई कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। अब चाहिँ म यो अघि आलु र मासुलाई म्यारिनेट गरेको झोलमा चाहिँ फेरि यो मसलाको झोलमा चाहिँ फेरि अलिकता कर्नस्टार्च राखेर चाहिँ फेरि मैले अलिकता बाक्लो बनाएर चाहिँ अब फेरि यो चिकनलाई चाहिँ म्यारिनेट गर्नुको लागि चाहिँ रेडी गर्दैछु। अनि अब यसरी चिकनलाई हालिदिने। चिकनलाई हालेर चाहिँ मजाले कोट हुने गरेर चलाइदिने, चिकनमा मजाले कोट हुने गरेर चलाइदिने। र अनि आलु पाकेपछि फेरि फ्राई गर्ने यो चिकन विङ्सलाई। सरी मलाई अलिकति रुगा लागेको जस्तो भएकोले चाहिँ मलाई घाँटी एकदमै कस्तो घोक्रे स्वर भइरहेछ।
अब चाहिँ हाम्रो आलु पनि गोल्डन ब्राउन भयो। अब गोल्डन ब्राउन भन्दाखेरि चाहिँ फेरि यो आन्टीले चाहिँ पुरा इङ्ग्लिसहरू पनि मिक्स हुँदै मिक्स गर्दैछ भन्नु होला। तर अब यो चाहिँ सुनौलो रङको भएको छ, हेर्दै खाउँ खाउँ लाग्दो। अनि यो चाहिँ मेकडोनाको भन्दा कम छैन नि, फेरि अझ मेकडोनाको भन्दा पनि मिठो हुन्छ है। तपाईँहरू आफैले यसरी बनाएर खानुहोस् र को कोले खानुभएको छ त्यहाँदेखि चाहिँ मेरो कमेन्टमा चाहिँ मेरो कमेन्ट बक्समा चाहिँ डङ्की डङ कमेन्ट हाल्नु चाहिँ नभुल्नु होला फेरि। अनि अब यो चिकन हेर्नुहोस् त, फेरि यो पनि सुनौलो रङको खाउँ खाउँ लाग्दो। यहाँ 5-6 पिस मात्रै छ तर यसले चाहिँ मलाई पुग्ला जस्तो छैन। हेर्नुहोस् त, यस्तो खाउँ खाउँ लाग्दो भएको छ। पक्कै तपाईँहरूलाई पनि बनाउँ बनाउँ लाग्यो होला होइन। र तपाईँहरू पनि यसो पानी झरीमा चाहिँ यस्तो बनाएर खानु हुँदाखेरि चाहिँ क्या मजा हुन्छ होला है। तपाईँहरू पनि पक्कै पनि बनाएर खानुहोस् है, अवश्य बनाएर खानुहोस् है ल। अनि मलाई चाहिँ भन्नुहोस् कस्तो लाग्यो। अब चाहिँ मैले रेडी गरिसकेँ, म चाहिँ आज खानासँग खानेछु। यो चाहिँ मेरो आज तरकारी छैन, म चाहिँ यो चाहिँ खानासँग खानेछु। र मैले साइडमा तामालाई साँधेको छु। तामालाई चाहिँ चिजसँग मजाले मोलेर, अब तामा चाहिँ के भन्ने, अब काँचो तामा भनौँ न होइन, पकाएको चाहिँ होइन। अब तामा अभियसली बोइल गरेको हुन्छ पहिले नै, सुताउनुभन्दा अगाडि नै। त्यसलाई चाहिँ मजाले काटकुट पारेर चाहिँ मैले चिजसँग मोलेको छु। हेर्नुहोस् त, धनियाँ हालेर चिजसँग मजाले हरियो खोर्सानी कुटेर चाहिँ मच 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 पारेर मोलेर चाहिँ अब चाहिँ ग्वाम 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 खाने हो। थ्याङ्क यू मेरो भिडियो पुरा हेरिदिनु भएकोमा। अनि अर्को भिडियोमा फेरि भेटौँला। अनि मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। बाई बाई।